हेलो एन्ड नमस्कार साथीहरू। आज पनि म तपाईहरु सामु जावास्क्रिप्टको इम्पोर्टेन्ट क्वेशन्सको सोलुसन लिएर उपस्थित भएको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज हामीले गर्ने प्रोग्राम भनेको राइट अ जावास्क्रिप्ट प्रोग्राम टु फाइन्ड फ्याक्टोरियल अफ अ गिवन नम्बर। अब फ्याक्टोरियल भनेको के हो भन्ने जस्तो लाग्छ भने जस्तै 5 को हामीले फ्याक्टोरियल गर्नु पर्यो भने यसलाई के गर्नु पर्यो 5 * 4 * 3 * 2 * 1 हो। यसलाई हामीले के भन्छौं फ्याक्टोरियल भन्छ। अब यो सबै मल्टिप्लाई गर्दाखेरि तपाईको लास्टमा आउटपुट के आउँछ त्यही नै के हुन्छ यो 5 को फ्याक्टोरियल हुन्छ। फ्याक्टोरियल भनेको यति हो। यो कुरा तपाईले बुझ्नु। अब यसलाई चाहिँ हामीले प्रोग्रामको थ्रुबाट कसरी गर्ने हैन जावास्क्रिप्टमा प्रोग्रामको थ्रुबाट कसरी गर्ने भन्ने कुरा सिक्दै छौं। यो पनि हाम्रो बोर्ड एक्जामको लागि इम्पोर्टेन्ट क्वेशन हो क्लास 12 को लागि है। ल अब ढिला नगरिकन हामी प्रोग्राम गर्नतिर लागौं है त। सुरुमा म मेरो सबलाइन टेक्स्ट खोल्छु र फाइलमा गएर न्यू फाइल गर्छु। अब न्यू फाइल गरिसकेपछि यसलाई मैले फेरि सेभ गर्छु। सेभ एज हामीले के गर्न खोजेको अब फ्याक्टोरियल भन्छ FACTORIAL factorial.html भनेर मैले यसलाई सेभ गरे है। र अब हामी प्रोग्राम गर्नतिर लागौं। एंगुलर ब्रैकेट एक्सक्लेमेसन डक टाइप html त्यसपछि html त्यसपछि हेड पछि टाइटल टाइटलमा के राखौं फ्याक्टोरियल है FACTORIAL फ्याक्टोरियल त्यसपछि टाइटल क्लोज भयो त्यसपछि हेड क्लोज भयो त्यसपछि बडी। अब बडी भित्र यसको हामी नाम राख्छौं है त S2 यसको नाम भनेको फ्याक्टोरियल प्रोग्राम फ्याक्टोरियल प्रोग्राम भनेर मैले एउटा नाम राख्दिए। अब जावास्क्रिप्ट सुरु गरौँ है। SCRIPT स्क्रिप्ट टाइप इक्वल्स टु txt text / जावास्क्रिप्ट त्यसपछि फेरि स्क्रिप्ट क्लोज। अब हामीलाई फ्याक्टोरियलको लागि के चाहियो अघि नै मैले भने 5 को फ्याक्टोरियल भनेको 5 * 4 * 3 * 2 * 1 त्यो हुन्छ भने हैन हो। त्यसको लागि अब हामीलाई के चाहियो त भनेपछि कुनै पनि नम्बर चाहियो र त्यो नम्बरबाट त्यसको अल्तिरसम्म हैन 5 राख्यो भने 4 3 2 1 भनेपछि हरेक नम्बरको मल्टिप्लिकेसन छ 1 सम्म भनौं न। त्यो नम्बरदेखि 1 सम्म आउने नम्बरसम्मको मल्टिप्लिकेसन छ भनेपछि हामीले के गर्नु पर्यो एउटा भेरिएबल क्रिएट गरौँ f भन्ने जसको इनिशियलाइज भ्यालु कति हाल्नु हामीले 1 राख्यौं हैन। यो चाहिँ f भन्ने चाहिँ अब f भनेको यो चाहिँ तपाईको हामीले इनपुट गरेको नम्बरदेखि त्यहाँसम्म आउने यति हो। र अर्को भेरिएबल फेरि के गरौँ हामीले एउटा लुपको लागि i भन्ने भेरिएबल राखौं र अर्को कुनै इनपुट गरेको नम्बर n भन्ने राखौं। यो चाहिँ दुईटा हामीले फेरि छुट्टै छुट्टै भेरिएबल पनि डिक्लेयर गरौँ। अब n बराबर n को भ्यालु हालौं हैन prompt प्रम्प्ट इन्टर अ नम्बर जुनसुकै नम्बर है जुनसुकै नम्बर चाहिँ इन्टर गरौँ त्यसपछि सेमिकोलनले क्लोज गरौँ। त्यसपछि फर i = 1 i को भ्यालु 1 बाट सुरु गरौँ। i is less or equals to n i को भ्यालु चाहिँ n सम्म बराबर नभइन्जेलसम्म र i को भ्यालु चाहिँ इन्क्रिज गर्दै राखौं भनेको है। अब यसमा हामीले गर्नु पर्यो के त मेन लजिक यही हो। अब f = f * के हुन्छ i यही नै हो। ल f को भ्यालु सुरुमा कति छ 1 छ 1 * i यति हो। मेन लजिकै हाम्रो के भयो यो भयो। अब n सम्म चाहिँ यहाँ जाने ल जस्तै हामीले n को भ्यालु 5 राखेछ भने i को भ्यालु चाहिँ 5 सम्म नभइन्जेलसम्म यो लुपलाई रन गर्ने हो। त्यही भएर 1 i को भ्यालु 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ 5 हुन्छ f को भ्यालु त हाम्रो 1 छदैछ यति हो। त्यसपछि अब यो भन्दा बाहिर लुप भन्दा बाहिर आएर के गर्नु पर्यो हामीले document डट राइट के हुन्छ यसमा br राख्यौं एउटा त्यसपछि द फ्याक्टोरियल अफ अ इनपुट नम्बर इज
इनपुट गरेको नम्बरको फ्याक्टोरियल के भयो त अब हाम्रो यहाँनेरि प्लस एफ भयो। यसलाई सेमिकलन गरिदिउँ, त्यसपछि स्क्रिप्ट क्लोज भइहाल्यो। त्यसपछि यसको तल हामी बडी क्लोज गरिदिउँ, यसको तल हामी एचटीएमएल क्लोज गरौँ। यसलाई कन्ट्रोल एस सेभ गरौँ र रन गरेर हेरौँ है त। रन गरेर हेरौँ है। फ्याक्टोरियल खै कुनै पनि नम्बर जस्तै अघि हामीले 5 गरेछ 5 कै हेरौँ न हैन। 5 को फ्याक्टोरियल 120 आउँछ। यो आउँछ कि आउँदैन चेक पनि गराइन्छ है। ल क्याल्कुलेटरमा जाउँ। त्यसपछि सुरुमा हाम्रो कति हालेछ अरे 5, इनपुट गरेको नम्बर 5। अब अघि नै मैले तपाईहरुलाई एक्जाम्पल कसरी हुन्छ भनेर देखाएको थिएँ। 5 को फ्याक्टोरियल भनेको 5 * 4 * 3 * 2 * 1 हो हैन। 5 * 4 * 3 * 2 * 1 इजिकल्स टु कति भयो ल हेर्नु। इक्वल्स टु गर्दाखेरि कति हुन्छ अब 120 हो कि हैन। हो 5 को फ्याक्टोरियल भनेको यो हो। जस्तै अब 5 को सट्टा तपाईले अरु कुनै हालेर हेर्नुस् न हैन। अरु कुनै नम्बर हालौँ ल। 9 हालौँ न। 9 को फ्याक्टोरियल कति हुन्छ यहाँ उले 36288। अब यो हो कि हैन चेक गर्नुस् के। अब 9 हालेको हो नि मैले सुरुमा हैन। 9 * 8 * 7 * 6 * 5 * 4 * 3 * 2 * 1 1 सम्म आउँछ। आउँदाखेरि आइगा हैन ल 36288 ठ्याक्कै मिल्न हो। यसरी चाहिँ हामीले फ्याक्टोरियलको प्रोग्राम सजिलैसँग गर्न सक्छौं। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद।